हेलो गाइज, स्वागत छ नयाँ भिडियो ब्लगमा। अनि आज चाहिँ हामी केवलकोमा आएको छौँ। जहिले जहिले भ्लग बनाउँछौँ होइन, तर आज चाहिँ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब। आज भ्लग बनाइदिउँ भनेर नि होइन। यहाँ त 6 फिट अग्लो मान्छे यो म्यान हाम्रो आई लभ यु आर्यन सुदीप होइन। अनि केवलकोमा आएको छौँ। अनि त मकैबारीतिर घुम्न आएको छौँ। तर एउटा कुरा चाहिँ एयरपोर्ट नजिकको बारी हो भने एयरपोर्ट लिएर एउटा कुरा चाहिँ होइन, एकदमै दुःख लाग्दछ यहाँ। के छ भने नि केवलको गाउँ आएको होइन, सुनसान छ क्या, एउटा छैन। अनि एउटै छैन टोइलेट आयो भनेर भिडियो गाइज टोइलेट आयो। मलाई टोइलेट आइरहेको थियो, टोइलेट आयो तर म जान्नै मकैबारी मात्रै थियो। म मकैबारीमा त जानुपर्छ कि, तर टोइलेट गर्नु होइन, अरू नै के विशेष गर्नु। अनि यहाँ हाम्रो गाइजहरू छ होइन, हाम्रो मिङ्ग भाइ होइन। यो चाहिँ मेरो ब्लगमा फर्स्ट टाइम आएको होइन, मिङ्ग भाइ। अनि यता सबले यो अनसब्सक्राइब गर्नु है यसको भिडियो। त्यो चाहिँ गर्न पाइँदैन होइन, ठ्याक्क अपोजिट है यसको। अनि सबले डिसलाइक हान्नु है भ्लगमा देखिए। अनि हाम्रो मानव ब्रो होइन, ब्रो होइन तेरो दाजु हो। अनि ओइ आर्यनको सबैले यसको भिडियो डिसलाइक गरेर अनसब्सक्राइब गर्नु होला। तँले रतनकारी जस्तो नाच्न थाल्न नि। यत्रो रतन कार्की के नेपाल फर्क्यो गालामा हान्दै अन्त यो काम पाइएन, विदेशमा काम नपाइँदो रहेछ भनेर इन्टरभ्यू देखिरहेको मैले। सबले पार्दैउ न के गर्नु गाइस, बिरा छ। लाइक हानिँदैन हो कि यो यही हो तल्लो हप्ता भन्दा अलिक तलै नै भयो। को हो? ए बुझ्नु हो कि? आर्यनले चाहिँ ए बोल्नु केको बोल्नु यस। आर्यन त्यसरी नाच्यो, गालमा कस्तरी केडी भने जसरी हान्दैन रतनकारी जसरी क्या। त्यो आफूलाई डिस्काउन्ट नि कुली भनेर त्यस्तो गर। तिमीहरूको दाजुको अनि हामी चाहिँ एक राउन्ड हानेर आइसकेको छौँ होइन, त्यहाँ केवलकोतिर। अनि हामी चाहिँ आएको छौँ। केटा हो के हुँदैछ हामी यति बस्ती गऱ्यौँ। ओइ मानवे नदेखाउ मलाई किन हिजो रोशन नेपालको भिडियो देखेर मलाई त्यही त रोशन नेपालको हेरिरहेको हो नि मैले। अनि अलिपुर देखेर म त तँ गरेँ लगान गरेको थिएँ होइन। गाइजहरूको होइन फुटबल चल्दैछ। उडाइदेऊ भाइ हटा त म समाज यता यसले हेर्ने फेरि भाइ तिम्रो 9 रनदेखिको बल निकाल्यो। छोडा भाइले सक्यो। यहाँ गाइजहरूको चाहिँ फुटबल हुँदैछ। तो मानव जी कैसे हो आप? आपने ये कितना बड़ा कांड कर दिया रे। क्या कर दिया आपने लाइव टीवी पर ये क्या कर दिया? हाँ मानव जी टाउकोमा हानेर ढाल्यो भाइ, टाउकोमा। भाइको भिडियो गर्न भाइ अलिक पुगेन हौ। तो मानव जी ये आपने क्या कर दिया? आपने मेरा यूट्यूब चैनल सब्सक्राइब कर दिया है? इस बार तो नहीं लगा रे। तुमने कहीं किया है मेरा यूट्यूब चैनल सब्सक्राइब? हाँ गरेको थियो सब्सक्राइब मेरो युट्युब च्यानललाई। च्यानलै हेरेको मैले। आर्यन जी ब्लग सर्च गर, सब्सक्राइब गर, यो भिडियो त्यहीँ आउँछ है त, लाइभ भिडियो। हेलो बुनु अब नुमा पनि छ यहाँ। हेलो नुमा, तो कैसे हो आप लोग? नुमा के गरेको? पढ्दैछौ कि? अब
च्यानललाई सब्सक्राइब गरेको छौ नि भरे भिडियो आउँछ है भरे भोलितिर आउँछ है तिमी पनि आउँछौ सरी त्यो कैसी हो आप अब यहाँ कुखुरालाई पनि मैले भेटिसकेको छु कुखुरालाई मैले हाइहेलो गर्नुपर्ने हुन्छ नि त होइन हेलो जी कैसी हो ओ के निर्वाणा क्या के अरे भरे भोलितिर युट्युबमा भिडियो आउँछ है तिमी पनि आउँछौ ओए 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 बिस्तारै हान बिस्तारै त्यो अब हामी चाहिँ जाँदैछौँ होइन केबलकोतिर केबल हामी केबल घर आएको छौँ केबल घरबाट हामी जाँदैछौँ केबल हाम्रो बाइक त अनि मिनीहरू गइसक्यो अनि एकैछिन मात्रै कुदा चोक्छमा भनेर मैले दिएको होइन अनि त्यति केटाहरू पनि आउँदैछ होइन बनाइरहेको छु त नि अनि चाहिँ अब हामी केबलको घरतिर फर्किँदैछौँ होइन नजारा यस्तो छ त्यहाँ तलतिर हाम्रो विपिन सरको घर होइन खोइ जुन बाटोबाट आएको थियो नि त्यही बाटो जाने माथिल्लो बाटै किन सिधा हिँड्न किन पुरै तातेर दुःख लाग्दो कुरा चाहिँ के हो भने बाटोमा कोही भेटिँदैन यार यसो कोही मान्छे कोही चिज अरे कोहीजना एकजना दुईजना भेटिँदैन अनि के गर्नु त्यस्तै आर्यनजी ब्लग यसको हेर मैले त्यो मिसलाई चिनेको हेर हाँस्नुभयो मैले पनि हाँसेँ मैले चिनेको मिस हो यो चाहिँ हाम्रो सुसाको सुसा घर होइन यो सुसा घर हो अब यतै पनि आएको थिएँ अनि अब हामी चोकतिर छौँ अहिले अनि यहाँदेखि चाहिँ गाडी म कुदाउँछु होइन सक्षम दिनेवाला छुइनँ म अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन गाइस हामी पुलसम्म आइसकेको छौँ होइन यस्तो दामी देखिरहेको छ स्लो रेस खेलौँ न स्लो रेस फेरि च्याम्पियन हो नि म फेरि स्लो रेस खेलौँ मानव भाइ छ अनि यहाँ चाहिँ केटाहरू फोटो खिच्ने अरे अनि फोटो खिच्न आएको होइन पारा चस्मा लाम न तिम्रो गर्लफ्रेन्ड खोइ भन त चस्मा लाम ल मेरो गर्लफ्रेन्डको नाम हो सोनिया आई लभ यु सो मच आन्टीलाई जिस्काइदिनु आई लभ यु सो मच के गरेको तिमीले आई लभ यु सो मच
यो पारा पारा म तिमीलाई धेरै मन पराउँछु आई लभ यु टोप्लक म तिमीलाई धेरै मन पराउँछु